नमस्ते म सूर्य लामा मौसम विज्ञानी बी मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान आज दिनाङ 10 मार्च 2022 रूपरेखा गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनप्टिक अवस्था सिक्किममा थाहा भएको वर्षाको वितरण थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा विभिन्न स्थानहरूमा वास्तविक मौसम अधिकतम तापमान न्यूनतम तापमान र वर्षा न्यूनतम तापमानको ग्राफिकल प्रतिनिधित्व आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन महत्त्वपूर्ण सिनप्टिक अवस्था 3 मार्चमा दक्षिण पश्चिम बङ्गालको खाडी र छेउछाउको भूमध्य रेखीय हिन्द महासागरमा एउटा डिप्रेसन थियो जो 4 मार्चमा सोही क्षेत्रमा गहिरो डिप्रेसनमा परिणत भयो 5 मार्चमा दक्षिण पश्चिम बङ्गालको खाडीमा सरेको थियो तर 6 मार्चमा सोही क्षेत्रमा द्रुत रूपमा डिप्रेसनमा र त्यसपछि राम्रो चिन्हित कम दबाव क्षेत्रमा कमजोर भयो र त्यसपछि 7 मार्चमा कम चिन्हित भयो 4 मार्चमा उत्तर बङ्गलादेश र छिमेकमा 1.5 किलोमिटर समुद्री सतहभन्दा माथिल्लो हावाको चक्रवाती परिसञ्चरण थियो जो अर्को दिन कम चिन्हित भयो फेरि 7 मार्चमा दक्षिण बङ्गलादेश र छिमेकमा 3.1 र 4.5 किलोमिटर समुद्री सतहभन्दा माथि बिचमा माथिल्लो हावाको चक्रवाती परिसञ्चरण विकसित भयो जो 9 मार्चमा कम चिन्हित भयो यसबाहेक 3 मार्चमा मध्य र माथिल्लो ट्रोपोस्फेरिक वेस्टर्लिजमा माथिल्लो हावाको कुण्ड थियो जसको अक्ष 5.8 किलोमिटर समुद्री सतहभन्दा माथि लगभग लङ्गिच्युड 72 डिग्री इस्ट लेटिच्युड 26 डिग्री नर्थ को साथ थियो जो 4 मार्चमा लङ्गिच्युड 75 डिग्री इस्ट लेटिच्युड 28 डिग्री नर्थमा थियो 5 मार्चमा लङ्गिच्युड 84 डिग्री इस्ट लेटिच्युड 20 डिग्री नर्थमा गयो र त्यसपछि 6 मार्चमा पूर्व उत्तर पूर्वतिर सर्यो यसबाहेक 7 मार्चमा मध्य र माथिल्लो ट्रोपोस्फेरिक वेस्टर्लिजमा माथिल्लो हावाको ट्रफ यसको अक्षको साथ 5.8 किलोमिटर समुद्री सतहभन्दा माथि लगभग लङ्गिच्युड 72 डिग्री इस्ट लेटिच्युड 25 डिग्री नर्थमा थियो 8 मार्चमा लगभग लङ्गिच्युड 78 डिग्री इस्ट लेटिच्युड 25 डिग्री नर्थ र त्यसपछि अर्को दिन पूर्व उत्तर पूर्वतर्फ सर्यो 10 मार्च 2022 जिरो युटिसी अप्पर एयर चार्ट भाग 1 10 मार्च 2022 जिरो युटिसी अप्पर एयर चार्ट भाग 2 10 मार्च 2022 सेटेलाइट इमेज महत्त्वपूर्ण स्थानहरूमा भएको वास्तविक मौसम गान्तोक तादुङ अनि पाक्योङको वास्तविक दैनिक न्यूनतम तापमान आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान पहिलो सप्ताह 11-17 मार्चसम्म दोस्रो सप्ताह 18-24 मार्चसम्म पहिलो सप्ताह वर्षा सामान्यभन्दा कम्ती हुनेछ अधिकतम तापमान सामान्यभन्दा अलिक बेसी हुनेछ
न्यूनतम तापमान सामान्य भन्दा अलिक कम्ती हुनेछ। दोस्रो सप्ताह वर्षा सामान्य भन्दा कम्ती हुनेछ। अधिकतम तापमान सामान्य भन्दा अलिक बेसी हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य भन्दा अलिक बेसी हुनेछ। सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन। अर्को साप्ताहिक मौसम रिपोर्ट 17 मार्च 2022 मा जारी गरिनेछ। हेर्नु भएकोमा धन्यवाद।